मेरो घरमै हुन्छ पत्रकार सम्मेलन, अब बाहिर त गइसक्नु छैन, फेरि कालोमा चाहिँ दलिहाल्छ। अहिले त मैले नि लुगा फाटो जम्मै बोकेर हिँड्छु, कालो मोसो पनि दल्छन्, फेरि हाल्नु पऱ्यो, फेरि पुलिसले पक्रेर लग्यो भने उहाँ लुगा सुगा जम्मै हुन्छ, सुत्नु पनि पऱ्यो नि। म तोसीमा कार्कीले जितेको ठाउँमा आएर डाक्टर तोसीमा कार्की माननीयज्यूलाई म एउटा अनुरोध के गर्छु भने, यो देशको स्वास्थ्य र शिक्षा सक्ने मान्छे तपाईँ नै हो तोसीमा कार्की, तपाईँ नै हो, तपाईँले झुक्किएर भोट हाल्नु हो। काठमाडौँमा ल्याएर राजाको हातबाट बत्ती बाल्न लाउँछु, त्यो दिन एकै दिन गणतन्त्र फ्याँक्ने हिसाब किताब हुँदैन। तपाईँहरूसँग म यस्तो चिप्लो कुरा गर्न जान्दिनँ, म कहिले चिप्लो कुरा गरेर पनि आएको है, चिप्लो कुरा गर्नेहरूले त देशै बेचेछन्। अनि मिसन 84 साथीहरूलाई पनि म भन्छु, मिसन 84 त अब हाम्रो रविजीले नयाँ मान्छे, उहाँले त मिसन 84 भन्नुभयो, केही बुझिया थिएन, उहाँ पनि पार्टी बनाएर हिँड्नु हुँदैछ। हाम्रा हजुरबुवा केपी ओली पनि मिसन 84 दुई तिहाई ल्याएर यहाँ के गर्ने भन्नुहुन्थ्यो। हामी उभिएका मान्छेहरूको आज सर्ट पनि बेच्दैछन्, प्यान्ट पनि बेच्दैछन्, कट्टु पनि बेच्दैछन्। अब बेच्न बाँकी केही छैन। म क्यान्सर सर्भाइभल मान्छे हो, म कहिले सुन बाँच्छु मलाई थाहा छैन, तर म तपाईँहरूलाई एउटा प्रण गर्छु, मैले पाटीबाट माता फेरिसँग म एउटा भक्त गरेर भक्तिबाट आएको छु, यो व्यवस्था परिवर्तन गरेका दिन म मरौला माता त्यस बेलासम्म मलाई बचाइदिउँ भनेर हिँडेको मान्छे। म नेपाली हुँ, नेपाली भएर बाँच्न चाहन्छु, त्यही भएर म वैदिक सनातन धर्म सापेक्ष मुलुक हिन्दू राष्ट्र कायम गराउन चाहन्छु र गराउँछु पनि। भ्रष्ट र भ्रष्टका बुढीलाई तलाम हालेर बसेर हानेर बसेका छन्। म त यो पुलिस प्रशासनलाई के भन्छु भने नि, यो 22,000 को 25,000 को जागिर खानुभन्दा यिनीहरूलाई चलट हान्नुभन्दा बरु आजै भिडियो गर्नुहोस् भन्छु। झन्डा बोकेर नहिँड्नुहोस्, एउटै नेपालको झन्डा मुनि आउनुहोस्, अब आउनुहोस् गरिबीसँग लडौँ, अब आउनुहोस् भ्रष्टाचार विरुद्ध लडौँ, अब आउनुहोस् तस्कर विरुद्धको अभियानमा लडौँ। तपाईँहरूलाई मेरो भनाइ एक दिन पासो लाग्नेछ, एक दिन गला लाग्नेछ। र म यो युट्युब चलाउने साथीहरूलाई जहिले पनि आत्माबाट सम्मान गर्छु, उहाँहरूलाई युट्युबर भन्यो, आज घर घर जगाउने काम उहाँहरूले गर्नुभयो। म उता दक्षिण काली माथामा छिरेर कालो बोको काटेर रगत चाटेर भन्न सक्छु, कुनै पनि नेताको एक पैसा मसँग छैन, मैले दुःख गरेर मिहिनेत गरेर अघि बढेको मान्छे हो म। मिडियाले आफ्नै आमा बेच्छन्, आफ्नो छोरी बेच्छन्, आफ्नो धरती बेच्छन्, आफू जन्मेको धरती बेच्नु भनेको आमा बेच्नु हो, छोरी बेच्नु हो। यो मिसन मिडियाधारी नकाबधारी केही व्यक्तिहरू छन्, अब आम नागरिक तिमीहरूको पक्षमा छैनौ, तिमीहरू तयारी गरेर बस भाग्नको लागि भनेर भनेको छ। नेपालको पनि सुन्दर ठाउँ झापा जिल्ला, झापा जिल्लाको कचन कवलमा एकजना चेलीले 15,000, एकजना चेलीले 45,000 र एकजना चेलीले 60,000 रुपियाँ पैसा तिर्न नसकेर एउटै रुखको हाँगमा तिन ती चेलीले एक डोरीको सहाराले आत्महत्या गरेको कुरा मैले मेरा आँखाले देखेँ। अब काठमाडौँदेखि लिएर नेपालभरिका उद्योग धन्दा कल कारखाना सबै बन्द हुन्छन्, दोकानहरू सटर लाग्छन् र एक दिन लुटपाट सुरु हुन्छ भनेर मैले पटक पटक भन्दाखेरि होइन के भन्नु दुर्गा प्रसाईले फटा माफिया भन्थे। तपाईँहरूसँग म यस्तो चिप्लो कुरा गर्न जान्दिनँ, म कहिले चिप्लो कुरा गरेर पनि आएको है, चिप्लो कुरा गर्नेहरूले त देशै बेचेछन्। हामी उभिएका मान्छेहरूको आज सर्ट पनि बेच्दैछन्, प्यान्ट पनि बेच्दैछन्, कट्टु पनि बेच्दैछन्, अब बेच्न बाँकी केही छैन। अब तपाईँ हाम्रो बेच्न बाँकी केही छैन। मैले विगत 8 वर्षदेखि यही कुरो उठाउँदै आएँ, आउँदा मलाई माफिया, मलाई पागल, यो माफियाले के बोलेको बौला भनेर भन्थे। मैले भन्दै थिएँ हेर्दै जाँदै साथी हो, अब मान्छेले शरीरमा पेट्रोल खनाएर आगो लगाउँछन्, मान्छेहरू अब भटाभट झुनिएर मर्छन्, अब काठमाडौँदेखि लिएर नेपालभरिका उद्योग धन्दा कल कारखाना सबै बन्द हुन्छन्, दोकानहरू सटर लाग्छन् र एक दिन लुटपाट सुरु हुन्छ भनेर मैले पटक पटक भन्दाखेरि होइन के भन्नु दुर्गा प्रसाईले फटा माफिया भन्छ। आज मैले बोलेको कुरा कसले बोलेको छैन, कसले बोलेको छैन, कि आज 10 वर्ष अगाडि 8 वर्ष अगाडि मैले बोलेको कुरा आज ती बोल्ने फटा हुन् कि म त्यतिखेर बोल्ने फटा हुँ। यो देशको भविष्य मैले राम्ररी देखेको छु, यो देशलाई राम्ररी चिनेको छु।
मैले सही पनि के भने तपाईलाई थाहा छ यदि नेपाल बलियो बनाउनु छ भने यदि राष्ट्र राम्रो बनाउनु छ भने पहिला नेपाली व्यवसायी नेपालीहरूलाई नेपालीका खुट्टा बलियो बनाऊ तर आज के भयो तपाईलाई थाहा छ यहाँ सर्वहारा वर्ग र भुइँ मान्छेको नाम लिएर कम्युनिस्ट भन्नेहरूलाई यो देशमा त कम्युनिस्ट चाहिन्छ सबै व्यापारी र छन् काङ्ग्रेसको त कुरै छोडिदिउँ काङ्ग्रेसको त कुरै छोडिदिनुहोस् काङ्ग्रेस त एउटा सम्भ्रान्त परिवारको आफ्नो आइडेन्टिटी हराउँछ भनेर जमिनदारहरूले बनाएको पार्टी हो त्योबाट तपाईँहरूले आश नगर्नुहोस् तर कम्युनिस्टहरूबाट आश गरेको आज जुन देशमा 60-70% कम्युनिस्ट भए त्यही देशका नागरिकहरू आज दिनको 5,000 बिहान उज्यालो हुँदा झोला बोकेर रुँदै रुँदै एयरपोर्टको बाटो देश छोडेर हिँडे यो कम्युनिस्ट भएको देशमा यस्तो हुन्छ ल भन्नुहोस् यो अभियान सुरु गर्नुभन्दा अगाडि मेरा गाउँमा संसारको सबैभन्दा सुन्दर देश नेपाल नेपालको पनि सुन्दर ठाउँ झापा जिल्ला झापा जिल्लाको कचन कवलमा एकजना चेलीले 15,000 एकजना चेलीले 45,000 र एकजना चेलीले 60,000 रुपियाँ पैसा तिर्न नसकेर एउटै रुखको हाँगमा तिन ती चेलीले यो डोरीको सहाराले आत्महत्या गरेको कुरा मैले मेरा आँखाले देखेँ त्यतिखेर सुन मलाई लघुवित्त र भन्ने कुरो थाहा थिएन सहकारी भन्ने थाहा थियो यो लघुवित्त र त्यस पछाडि लघुवित्त र सहकारीको कुरो लिएर म मेरा हजुरबुवा मेरा त्यतिखेरका पार्टी अध्यक्ष अहिले त अब म भूतपूर्व मेरा पार्टी अध्यक्ष भन्छु मेरा हजुरबुवालाई आएर मैले भने हजुरबुवा यसरी चाहिँ नि लघुवित्त र सहकारीले गाउँ सिद्ध्यायो महिलाहरू झुन्डिएर मर्न थाले भनेर मैले भन्दाखेरि हजुरबुवाले यसो पब्जी खेलेर बस्नु भएको रहेछ मोबाइलबाट एक शब्द बोल्नु भएन त्यस पछाडिदेखि मलाई धिक्कार छ यिनीहरूसँग बस्न भनेर म अनि यो अभियान मैले चलाउनुपर्छ नेपाली नागरिकहरू बचाउनुपर्छ भनेर मलाई मैले भनेको थियो प्रेम आचार्य जस्तो मान्छे इलामको मान्छे एउटा युवाले मैले गरी खाइनँ खान पाइनँ बाबा गर्छु मैले गरी खाने आधार पाइनँ भनेर विभिन्न व्यक्तिहरूको नाम लिँदै गर्दा पवन भुलियालहरूको नाम लिँदै गर्दा यहीँको तोसिमा कार्की यहाँका सांसद हुनुहुन्छ उहाँकै नाम लिँदै गर्दा रवि लामिछानेहरूकै नाम लिँदै गर्दा पार्टी रासपाका पार्टी अध्यक्षको नाम लिँदै गर्दा उहाँले मर्दै गर्दा मैले के भन्ने ए बाबा मान्छे शरीरमा आगो लगाएर मान्छे मरेको छ यो कुनै कसैको कुनै एउटा धनी एलिट वर्गको बर्थडे केकमा क्यान्डल बलेको होइन संसद भवन अगाडि आएर मान्छे डरेर मरेको छ आत्मदाह गरेको छ त्यसले गर्दाखेरि यो व्यवस्था आवश्यक छैन यो व्यवस्था परिवर्तन गर्नुपर्छ भनेर मैले त्यहाँबाट प्रारण गरेको म तपाईँहरूलाई एउटा कुरा के भन्छु भने आज काठमाडौँ भनेको खुल्ला म्युजियम हो यहाँभित्र बजारभित्र पस्नुहोस् तपाईँले आँखाभरि सबै अगाउने गरी चाहिँ नि मठ मन्दिरहरू देख्नुहुन्छ भक्तपुर जानुहोस् त्यस्तै छ काठमाडौँको हनुमान ढोका जानुहोस् त्यस्तै छ आज यस्तो धर्म संस्कृति भएको ठाउँमा यहाँका रुखका भित्तामा पनि राम्ररी हेर्नुहोस् केही न केही भगवान्को तस्बिर आएको हुन्छ यस्ता ठाउँमा आज एउटा एउटा वार्डमा 20-30 चर्चहरू बनाएका छन् हो म धर्म मान्नुपर्छ भन्छु क्रिस्चियनको पनि म पूजा लाई पनि मान्यता दिन्छु मुस्लिमलाई पनि मान्यता दिन्छु जैनलाई पनि मान्यता दिन्छु तर मिसन सहित आएको धर्म म मान्दिनँ म मान्दिनँ म कदाचित मान्दिनँ म नेपाली हुँ नेपाली भएर बाँच्न चाहन्छु त्यही भएर म वैदिक सनातन धर्म सापेक्ष मुलुक हिन्दू राष्ट्र कायम गराउन चाहन्छु र गराउँछु पनि गराउँछु तपाईँहरूले बुझ्नुहोस् म त्यत्तिकै आएको होइन म सम्पूर्ण राजनीतिक दललाई के भन्दैछु भने म त्यत्तिकै आएको होइन मेरो विषयमा धेरै टिका टिप्पणीहरू भयो म केही साथीहरूलाई भन्छु तपाईँहरू मेरो टिका टिप्पणी नगर्नुहोस् यी दुनियाँभरका झन्डा बोकेर नहिँड्नुहोस् एउटै नेपालको झन्डा मुनि आउनुहोस् अब आउनुहोस् गरिबीसँग लडौँ अब आउनुहोस् भ्रष्टाचार विरुद्ध लडौँ अब आउनुहोस् तस्कर विरुद्धको अभियानमा लडौँ तपाईँहरूलाई मेरो भनाइ एक दिन पासो लाग्नेछ एक दिन गला लाग्नेछ एक दिन गला लाग्नेछ अझै पनि मौका छ सुध्रिनुहोस् दल विशेषको कार्यकर्ता भएर नहिँड्नुहोस् हामीले देख्यौँ मैले पनि तपाईँको चाहिँ यो प्रजातन्त्र ल्याउनलाई यो गणतन्त्र ल्याउनलाई म 6 महिना सैनिक हिजोआज बसेको मान्छे हुँ 20 वर्ष मैले आजका सम्माननीय प्रधानमन्त्री प्रचण्डलाई साथ दिएको मान्छे हुँ
उहाँसँग धेरै दुःख सुखका कुरा बाँडेको मान बाँडेर बसेको मान्छे हो। तर मलाई त्यहाँ आरोप लाग्यो प्रचण्डको पैसा भनेर। मसँग दुर्गा माताको कसम खाएर भन्छु तपाईँहरूसँग, म उता दक्षिण काली मातामा छिरेर कालो बोको काटेर रगत चाटेर भन्न सक्छु, कुनै पनि नेताको एक पैसा मसँग छैन। मैले दुःख गरेर मेहनत गरेर अघि बढेको मान्छे हो म। तपाईँहरूलाई मैले 79 साल फागुन 1 गते राजाका हातबाट पूर्वमा दियो बालेर परेवा उडाएर शान्तिको लागि मैले अभियान चाले। तर मैले त्यो अभियान चाल्दै गर्दा तस्करहरूको विरुद्धमा लड्दै गर्दा मलाई होटल यालो बेगडामा आएर कालो मसो दलले साथीहरूले त्यो कालो मसो दलले साथीहरूलाई म के भन्न चाहन्छु भने मेरो अभियानमा आउनुहोस्। आउनु भएन छ भने तपाईँहरूले पनि नि यो अभियान तोम्ने काम गर्नुभएको छ भने साउदी अरबमा गएर झम्पल हान्नुपर्ने दिन आउँछ आउँछ। मैले मजाक कुरो गरेको छैन। म माथि तपाईँहरूले जति अपमान गर्नुभयो, मलाई काठमाडौँ भ्याली त के नेपाल अधिराज्यभरि युवा सङ्घले कहीँ कार्यक्रम गर्न दिँदैन भनेर घोषणा गरे, केही ललितपुरका साथीहरू छन् उपाध्यक्ष भनेर भन्ने मैले नाम सुनेको थिएँ, उहाँहरूले पनि के भन्नुहुन्थ्यो भने तिनकुने त के माइती घर त के काठमाडौँ उपत्यकाको कुनै ठाउँमा दुर्गा प्रसाईले 7 गते आन्दोलन गरेछ मान्छे भेला गरेछ भने हामी देखाइदिन्थ्यौँ भनेर भन्थ्यो। तर गणतन्त्र जोगाउने एउटा साथीहरूको तप्का तिनकुनेमा थियो, गणतन्त्र फ्याँक्ने तप्का के भन्छ बल्खुमा थियो। त्यही बल्खु 7 गतेको दिनले यिनीहरूलाई देखाइदिइसकेको छ कि अब आम नागरिक तिमीहरूको पक्षमा छैनौ, तिमीहरू तयारी गरेर बस भाग्नको लागि भनेर भनेको छ, भाग्नको लागि भनेर भनेको छ। र यहाँ के कुरा आयो थाहा छ, केही मिडियाहरू छन् मिसन मिडिया, यी मिडियाले आफ्नै आमा बेच्छन्, आफ्नै छोरी बेच्छन्, आफ्नो धरती बेच्छन्। आफू जन्मेको धरती बेच्नु भनेको आमा बेच्नु हो, छोरी बेच्नु हो। यी मिसन मिडियाधारी नकाबधारी केही व्यक्तिहरू छन्, यी होसियार हुन्। हाम्रा नेता दाइले हेरेका छ यिनलाई, म खबरदार गर्न चाहन्छु, म खबरदार गर्न चाहन्छु यी अपराधीहरूलाई। दुर्गा प्रसाईको आन्दोलन तुइयो अरे, कहाँबाट तुइयो दुर्गा प्रसाईको आन्दोलन? आज सोसियल मिडियामा 6 महिनादेखि दुर्गा प्रसाईले 85% ठाउँ ओगटेर बसेको छ सोसियल मिडियामा। साइबरको मिडियामा 1 छत्र दुर्गा प्रसाई छ साइबर मिडियामा। आज हाम्रै कारणले टिकटक बन्द भयो, आज हाम्रै कारणले टिकटक बन्द भयो, हेर्दै जानुहोस् युट्युब पनि बन्द हुँदैछ। र म यो युट्युब चलाउने साथीहरूलाई जहिले पनि आत्माबाट सम्मान गर्छु। उहाँहरूलाई युट्युबर भन्यो, आज घर घर जगाउने काम उहाँहरूले गर्नुभयो, घर घर जगाउने काम। त्यसले गर्दाखेरि म उहाँहरूलाई जहिले सलाम गर्न चाहन्छु। उहाँहरूको टाउकामाथि यो देश जोगाउने अभिभार आएको छ, तपाईँहरू खुट्टा नकमाइकन अघि बढ्नुहोस्। उहाँहरूलाई हाम्रो समाचार हाम्रो फोटो भएको पिक्चर बाहिर ल्याउँदाखेरि भिडियो बाहिर ल्याउँदाखेरि साइबर नाइफ साइबर अपराधमा मुद्दा हालियो, के अरे त्यसको नाम, साइबर क्राइममा मुद्दा हालियो। यो एकजना रहेछ, यो हाम्रो के अरे यो बस्नेत हो, यो यो महेश बस्नेत होइन, यो पत्रकार महासङ्घ रहेछ नि एउटा बस्नेत हो, यो झोलेहरूको अखडा रहेछ, झोलेहरूको क्लब रहेछ। यसले चिठी त्यो बहिनी गराउँदैछ नि, को बहिनी हुन्? यसले सारा पत्रकारहरूलाई तपाईँको चिठी काटेर साइबर क्राइममा हालेको रहेछ। र म साइबर क्राइम चलाउने साथीहरू पुलिस प्रशासनका साथीहरूलाई म के भन्छु भने नि, तपाईँहरूले आजसम्म कस्ता मान्छेहरूलाई चाहिँ सलाम गरेर बस्नु भएको छ? सलोट हानेका छन् भ्रष्टलाई र भ्रष्टका बुढीलाई, भ्रष्ट र भ्रष्टका बुढीलाई सलाम हालेर बसेर हानेर बसेका छन्। म त यो पुलिस प्रशासनलाई के भन्छु भने नि, यो 22,000 को 25,000 को जागिर खानुभन्दा यिनीहरूलाई सलोट हान्नुभन्दा बरु आजै विद्रोह गर्नुहोस् भन्छु, आजै विद्रोह गर्नुहोस् भन्छु। कुरा बुझ्नुभयो कि? 25,000-30,000 रुपियाँ महिनामा तस्कर र भ्रष्टलाई सलोट हानेका छन्, 22,000 तलबमा। तपाईँहरू जतिको मान्छे हङकङ गयो भने महिनाको 5 लाख तलब पाउँछ, अहिले 1 लाख मान्छेको ग्यारेन्टी गरिदिन्छु जानुहुन्छ भनेदेखि।
अहिले त्यसले गर्दाखेरि म तपाईँहरू सबैलाई के भन्न चाहन्छु भनेदेखि यो कुरो मैले चान्चिने कुरो गरेको छैन र आज मैले सुदूरपूर्वबाट सुदूरपश्चिम हुँदै मैले मङ्गल बजारमा आएर कुरा गर्दै गर्दाखेरि म तपाईँहरूलाई के एउटा कुरा के भन्न चाहन्छु भने मसँगै अपरेसन गरेका साथीहरू दुईजना मरिसक्नु भयो म क्यान्सर सर्भाइभल मान्छे हो म कहिलेसम्म बाँच्छु मलाई थाहा छैन तर म तपाईँहरूलाई एउटा प्रण गर्छु मैले पाटीबाट माता देवीसँग म एउटा भक्त गरेर भक्तिबाट आएको छु यो व्यवस्था परिवर्तन गरेका दिन म मरौँला माता त्यस बेलासम्म मलाई बचाइदिउँ भनेर हिँडेको मान्छे हो मलाई किनभने हरेक नेपालीको माया छ राष्ट्रको माया छ म तपाईँहरूलाई आज एउटा कुरा भन्छु सिक्किमका नेपालीहरूसँग धेरै पैसा छ सिक्किमका नेपालीहरूसँग तर त्यहाँ नेपालीको पहिचान छैन आज विडम्बना छ भूगोल त रहला हाम्रा बुढाबुढी मान्छे रहला नि यहाँ तर पहिचान हराउला त्यस कारणले गर्दाखेरि यिनीहरूले एक एक गरेर बेचिसकेका छ हेर्नुहोस् के बेचे टनकपुरदेखि पूर्व मेचीसम्म सबै बेचिसकेका छ राम्रा चिज जति सबै बेचिया छ बेच्दा बेच्दै यिनीहरूले के बेचे भने अस्ति म लुम्बिनी गएको थिएँ हेर्नु म आज ल्याइदिन्छु अलिकति कथा तपाईँहरूलाई लुम्बिनी गएको तपाईँको त्यो माया देवी प्रसव पीडा हुँदाखेरि बुद्ध जन्म हुँदाखेरि समातेको रुख त्यो रुख उहिले बेचेको रहेछ पिपलको रुख रहन्छ त्यहाँ अनि मैले के भने यहाँ भगवान् बुद्ध साँच्चै जिउँदै थिए भने त्यो पनि बेचिदिने रहेछन् समातेर बाँधेर लगेर बेच्ने रहेछन् यिनीहरूले त मायादेवी नै रहेछन् भने पनि यिनीहरूले लगेर साँच्चीकै मायादेवी पनि लगेर बेच्ने रहेछन् बेच्दा बेच्दै अहिले यिनीहरूले के बेच्यो तपाईँहरूलाई थाहा छ भारतलाई पशुपतिनाथ बनाउनलाई स्वीकृति दिए अब भारतमा पशुपतिनाथ बन्छ यहाँ तपाईँहरूकोमा पशुपतिको दर्शन गर्न कोही आउँदैन तिनै मान्छेलाई तिनै त्यस्ता देशद्रोहीहरूलाई होइन अब के भन्ने अब के भन्नुहुन्छ तपाईँहरू त्यसले गर्दाखेरि मैले ए बाबा 20 लाख भन्दा मुनिको ऋण मिना गरिदेऊ न गरिबको 15 हजारको कारणले मान्छे मर्यो 40 हजारको कारणले मान्छे मर्यो अस्तिको दिन एउटा सोसियल मिडियामा लाइभ आएर 28 हजार होइन मोटरसाइकलको पैसा तिर्न नसकेर मर्न खोजेको कि मरे 28 हजारको कारणले एउटा नेपालीले मर्नु पर्यो बाबा मर्यो होइन मरिसक्यो त्यस्ता मान्छेलाई बचाउन भनेर भन्दाखेरि मलाई कालो मौसो दल चाहिँ फटाएको हुन्छ गजबको कुरो होइन यहाँभन्दा गजब हुने ठाउँ छ त्यसले गर्दाखेरि के भयो त्यहाँ त्यसले गर्दाखेरि म तपाईँहरू सबैजनासँग के अनुरोध गर्छु भने हेर्नुहोस् बुद्ध भगवान् गौतम बुद्धको त्यो सबै बेचेछन् पशुपति पनि सकियो तपाईँको बिचबिचका खोला नाला सबै बेचिसके त्यति मात्रै होइन बाल मन्दिर के भन्छ त्यसको नाम त्यो बालवाटा हेर्नुहोस् ललिता निवास त्यति मात्रै होइन नेपालीलाई भुटानी बनाएर पनि बेच्न भ्याएछन् ल हेर्नुहोस् भनेपछि आज प्रत्येक दिन नेपालीहरूले किन देश छोड्दैछ देश किन छोड्दैछ र आज दसैँमा मेरो आँखाले देखेको छ थालमा टिको मुछाएर रङ्गिन टिको मुछेर छोराछोरीको पर्खाइमा बसेर बाउआमा रोएर बस्ने दिन बसेको दिन पनि देखेको छु मैले एउटा लासले बाउको लासले 10 दिनसम्म छोरोको पर्खाइमा मुर्दा घरमा नि लास सरिएर बसेको पनि मैले देखेको छु त्यसले गर्दाखेरि आज मलामी पाउन छोड्यो गाउँमा आज जन्ती पाउन छोड्यो हिजो गाउँमा पूजा हुँदाखेरि 150-200 मान्छे हुन्थे आज 4 जना मान्छे हुँदैन कहाँ गयो हाम्रो संस्कृति कहाँ गयो हाम्रो धर्म कहाँ गयो हाम्रा नेपाली के गर्दैछन् आज अनि मिसन 84 का साथीहरूलाई पनि म भन्छु मिसन 84 त अब हाम्रो रविजीले नयाँ मान्छे उहाँले त मिसन 84 भन्नुभयो केही बुझिया थिएन उहाँ पनि पार्टी बनाएर हिँड्नु हुँदैछ हाम्रा हजुरबुवा केपी ओली पनि मिसन 84 दुई तिहाई ल्याएर यहाँ के नै गर्ने भन्नुहुन्थ्यो केही गर्न सक्दैनन् 46 सालदेखि 80 सालसम्म 34 वर्ष चलाइसके केही हुनेवाला छैन
मेरो भनाई के हो भन्दाखेरि मिशन 84 का साथीहरु हजुरबुवालाई पनि मेरो कुरा के हो र रविजीलाई पनि के भनी अबको 4 वर्षमा म यहाँ पुष्पसन्त भित्रको कुरा गर्छु यो पुष्पसन्त भित्रको अब 7 दिन पछाडीको यहाँ मान्छे कति मर्ने हुन थाहा छैन अब घर भाडा उठ्दैन दोकान बन्द हुन थाल्यो काठमाडौँका दोकानमा ललितपुरका दोकानमा 2 बजेसम्म पोउने हुँदैन 2 बजेसम्म मलाई थाहा छैन अघि टिप्पर व्यवसायको कुरा आयो टिप्पर किन्न दिएको छ कुदाउन दिँदैन हेर्नुहोस् व्यवसाय मैले टिप्पर व्यवसायका साथीहरूलाई पटक पटक भने आउनु साथी हो हाम्रो नेपाली कस्तो रहेछ भने मिसन 84 को सकेर म भन्छु मिसन 84 मा रविजी 40 लाख मान्छे हुँदैन तपाईँको देशमा तपाईँले भोट गर्ने बेलामा 40 लाख त्यसले गर्दाखेरि तपाईँ दुर्गा प्रसाईले भनेको अभियानमा आउनुहोस् स्वीकार्नुहोस् मिसन टुडे आजै गरौँ अब नपर्ख्यौँ आजै गरौँ मिसन टुडेमा जोडिनुहोस् दुर्गा प्रसाईले चलाएको अभियानमा तपाईँहरूलाई म के भन्छु भने नेपालका नेपालीहरूलाई एउटा त्यो हिन्दी फिल्ममा नाना पाटेकरले भनेको डाइलग याद आयो क्या मलाई यी मान्छे निराएर बसेको देख्दा हेर्नुहोस् लुगा खुस्किएर गइसक्यो लाज हातले छोपेर मैले कट्टु लगाएको छु भन्दा हुन्छ त्यो स्थिति हो नेपालीहरूको नेपालीहरूको पैसा जति मारवाडीसँग छ अनि केही तस्कर नेताहरूसँग छन् यो कुरा बुझ्नुहोस् 40 खर्ब रुपियाँ पैसा विदेशमा छ आज तपाईँहरू के हेरेर बस्नु भएको छ के हेरेर बस्नु भएको छ त्यसले गर्दाखेरि एउटा नाना पाटेकरले के भनेको छ भने शुभ उठो भिडका एक हिस्सा बनो शामको जाओ दारू पियो अर बच्चा पैदा गरो क्योंकि यी सबका आत्मा मर चुका है भनेको छ हाम्रो नेपालीहरू तपाईँ सबैको आत्मा मरिसकेको छ आत्मा बिउजाउनुहोस् उठ्नुहोस् मैले त हेर्नुहोस् म रोगी हुँदा हुँदै पनि मैले तपाईँहरूलाई सपोर्ट गरेको छु तपाईँहरूको लागि मेरो त केही हुँदैन मेरो छोराछोरी डक्टर छन् बाहिर गएर खालन् म कति बाँचौँला मलाई त्यो आश छैन आज पनि म यो ठाउँमा आएर म के भन्छु भने यदि यो राज्यले गरिबहरूको ऋण मिना गर्छ भने म मेरो 80% सम्पत्ति अहिले राज्यलाई पास गर्न तयार छु अहिले म दिन भनेर आएको म लिन भनेर आएको होइन 22 रुपियाँका फुटके चप्पल लगाएर सिंहदरबार पसेर मान्छेहरूले आज कति दलाली र तस्करहरू एउटा सुकुम्बासी टोलबाट आएको नेताको आज काठमाडौँमा 2-4 घर अस्ट्रेलियामा हिजो मात्रै एउटा समाचार आउँदै थियो एकजना राई जस्तो अनुहार गरेर भाइले नाम त मलाई आउँदैन समाचार भन्दै थिए अस्ट्रेलियामा 100 मिलियन डलर गयो अरे घर किने अरे नेपालीले नेपालीका नेताका छोराछोरी सबै बाहिर अमेरिकामा सबै ठाउँमा अनि नेता जति दुबईमा पैसा राख्ने सिङ्गापुर हङकङ पैसा राख्ने कम्बोडिया मङ्गोलिया तुर्कमेनिस्तान सबै नेताको पैसा तपाईँहरू कल्पना गर्नुहोस् त अनि देशमा भएका राजा महेन्द्रका पालामा हाम्रो देश उद्योगिकोमा छिरिसकेको थियो 58 फ्याक्ट्री बनाएको थियो आज त्यो उद्योग धन्दा कल कारखाना बेचेर राजालाई जुन मुर्दाबाद र जिन्दाबाद भनेर खेदे आज सबैजना यही सडकमा राजा चाहियो भनेर नारा लाउन थाले भनेपछि हामीले सही काम गरेर छ त्यसले गर्दाखेरि हामीले ठुलो अपराध गरेका छ त्यस्तो अपराधको प्रायश्चित आज हामीले हाम्रा छोराछोरी बाहिर पठाउनु पर्यो आज हामी मर्दाखेरि हाम्रो छोराछोरी हाम्रो उसमा आउन सकेनन् हाम्रो कालीकाठ दिन आउन सकेन बागपति दिन आउन सकेनन् त्यो अपराध गरेकोले त्यसले गर्दाखेरि म सम्पूर्ण नेपाली जनतालाई के भन्छु भने तपाईँहरू जानुहोस् पृथ्वीनारायण शाहको लिगेसी त्यहाँ निर्मल निवासमा बसेका छन् तपाईँहरू गएर गल्ती गरौँ हामी भनेर लिएर आउनु राख्नुहोस् दरबारमा आँट गर्नुहोस् तपाईँहरू कुरा बुझ्नुभयो कि र म के भन्न चाहन्छु भने अब तपाईँहरू यसरी सुत्नुभयो भने म यहाँका ललितपुरवासीलाई सोध्छु यो ललितपुर जिल्ला तपाईँहरूको हो भन्नुहोस् त हो कहाँबाट होइन तपाईँहरूको कसरी हो तपाईँहरूलाई थाहा रहन्छ 80% जग्गा ब्याङ्कको नाममा छ ब्याङ्क मारवाडीको तपाईँहरूले पैसा तिर्न सक्नु हुँदैन यो ललितपुर अब तपाईँहरूको होइन मारवाडीहरूको तपाईँहरूलाई अलिक दिनमा खेत छ यहाँबाट के गर मेरो भनेको तपाईँहरूको होइन मैले हिजो भक्तपुरका साथीहरूलाई पनि भनिरहेको थियो लाउनुहोस् दिमाग जाग्नुहोस् त्यही भएर भनेको कुरो बुझ्नुभयो कि मेरो पो अरे ललितपुर मारवाडीको मारवाडीको
Kuru bunuh oke. Mulai dari orang mata mati khole ko. Mulai orang mata khole na Nepali jantah ruka. Doni purida Marwari ka muncul. Marwari kalau Dubai ma pas garja kati menuncul. Tapi lihat dulu mas orang bocor dalam kasurusa. Lalita ni mas kerja. Marwari erke nama gar di mana terpakai selagar. Apa bunuh boy na? Ada kia bunuh desa Marwari. Topi ke daura sudah laga ke manche rasmi danda pukik ke manche polisi laga ke thunna dalo. Bunuh polisi le. Kurang bunuh ke pes le kerja kiri. Kepar sempurna lagi. Mukie mana chance bani? Malah ukan tuh kata amu deh na. Rasa datna bani amu deh na. Malah datna ne cai na. Atau mana datna ramu lagi ke koma unu bani cai na. Kat bunuh mana mereka gar sana isya japa an chance orang ke gar bunuh cai na. Bawa ke rumah lah, kenapa? Bawa ke di kamar. Tapi lagi ada Nepali ada. Ini seorang seni bayi dapat hara. Rumah mak kukur bala dapat saya sen sir mati ada. Orang Nepali ni rumah mak kukur bala dapat saya istiqamah pun. Yes tu udah punya Nepali jaga asal. Kau ini dah cak. Kau ini dah nunjuk tempat lo bangun sah. Ah? Tapi you meru abian, you meru abian, wajin ayo, malah dia mending turun apa sahaja abian tu iya mana, you abian tu iya mana, zaman zaman, dim ko tu isai zaman le, hati mati agak sah, tu isai zaman le, you abian mana kita, hari gali beri ko awasah dia, yes cara le kerja kiri, mat tapi ada sengau, ke orang itu terus macam tu mana? Yuvya wasta perubahan kerana perasa. Baiklah, senatan dharma mami jangan perasa. Orang sekarang jangan perasa. Istilah rumah, sih santai di dalam ini, rasa wasta kebebasan kerana perasa. Yuvya wasta mami, tayari umur, tayari umur. Walau ini adalah dom sahni jangan perasa kerana keraun. Kali-kali perdana menteri, Hindu raja, orang sekarang. Orang rasnasta, ko lagi, istana ini rasnasta nak ko lagi, la dom sama ni, ini lek ini boy garam tak jangan sahaja, jangan, orang itu jauh mana, ini kundalai mundalai, so pagura mana tapi gopega leara, tuar sahara, ini jaga pertat dia ram motor sahijul mana, dahidah itu dua hari udah udara, raja sancalan garju mana ramanne, saat yang lain, makia manti mana, kini kuni mami karya garam garne dina mana ramanne, ekjana saat ini. ये तो तेरा का गुरुम साथी बनने सुनते हो ये तो तेरा का मोहम्माला के बनते बनी मैं ये गारे काठमांडू पुनी गारे ललितपुरी पुनी गारे भक्तापुरी पुनी गारे नेपाल भरी गारे सर्तपायरो आउनो स्वयं कम्चा जहाँ कार्यक्रम करनो चा अपना नारा बेचनो अपनो भीषण बेचनो तर और कल पौर्ती बंदा नलाउनोस मैं पागुरा, तीगरा देखाऊंगी मैंने भी आई है। मैं राजा महाराजा देखी ले रहे सब ऐसे मैं उस बस कर रहा कार है लेकिन मैंने मैं इवन मैं इस बस ने देखी ले रहा केपी वाली परसेंट देखी ले रहा दुबई साउथी का राजा संग उनको ऐसे रखा कर मैंने मलाई क्यों संग को मतलब आएगा मलाई मतलब कि समझी नेपाली न दुबई ले आपने चंद्रमा बनायो, चाइना ले आपने सौर्य मंडल बनाऊं रही था, आम्रो नेपाली एर को गांस पास पास मारवाड़ी ले लूट रही था, लूट रही था, पत्रकार साथी हो, अब भैरी को आ रखी है मनोमन दुर्गा परसाई को इसमें मानसे नहीं धेनन मने ना नौ करनु, नौ मनु, यो अभियान मने को तोपा एर को कपार ले यो अभी यं तुम्हाँ उन्हें काम करने वाले कपार ले बनी सऊदी कपार तीर दारा जंपल आनु पर्चा बटरा किसने ले वन में दे दिया बटरा किसने ले बटरा किसने ले अभी मैं यूट्यूब में देखा थे साथियों वेलकम मलेशिया वेलकम सऊदी तीमरुत यह दुर्गा पर्चा के विरोध करने आओ ये तो इतना मतबार संग आर्थिकता पूर्वक के बंच बनी आमिष संग अब क्या ही चाहिए आमिष संग क्या ही चाहिए
70% दोकान बन्द हुनु आज्ञा तपाईले हेर्नु काठमाडौँका मान्छे अहिले सामान ल्याउनेमा छैनन् स्टक माल बेचेर निस्किनेमा छन् म यही ललितपुरको कुरा गर्छु यही एउटा भवन छ यहाँ यो यही होला कर्मचारी सञ्चय घोषको बिल्डिङ यसको हालत के छ हेर्नु भएको छ कति पर्सेन्ट दोकान लागेको छ काठमाडौँको दिक्कत छ कि छैन अब घर भाडा लाग्दैन जाँ तै टुलेट लेखेको छ यो त मैले 5 वर्ष अगाडि भनेको 5 वर्ष अगाडि यो देशबाट दिनको 2000 किलो सुन त इन्डिया जान्छ 2000 के छ यो 50-60 किलो छोडदिनुस् 2000 किलो सुपारीको तस्करी हुन्छ यहाँ पोस्टर दानाको तस्करी हुन्छ दालको तस्करी हुन्छ यहाँबाट नक्कली भारु नोटको तस्करी हुन्छ यहाँ मारवाडीको गोदामबाट बाहिर इन्डिया जान्छ हेर्नुहोस् हामी कति भाग्यमानी मान्छे थियौँ 1.5 अरब पपुलेसन भएको ठाउँ इन्डिया 1.5 अरब पपुलेसन भएको ठाउँ चाइना इन्डियाले हाम्रो विषयमा कहिल्यै नराम्रो सोचेन हामी पनि बुझ्छौँ कुरो हामी पनि कहाँ नजिक छ बोर्डरमा रोटी रेटीको सम्बन्ध छ भनेर एउटा एम्बुलेन्स चाहियो भने एउटा एम्बुलेन्स चाहियो भने इन्डियासँग माग्ने अनि भारतीय विस्तारवाद भनेर भन्छ पैसा चाहियो भने किन जाने त त्यही ठाउँमा नेपाललाई बलियो बनाएर मलाई यो यो चिज गर भनेर भन्न सकिँदैन आफू भन्न नसक्ने अनि त्यहाँबाट अर्काको बेइज्जत गर्ने त्यो 1.5 अरब पपुलेसनमा 10 करोड पपुलेसन मात्रै सालमा यो देशमा ल्याएर घुमाउनु भनेदेखि नि तिनीहरूले छोडिदिएको पैसाले हामीलाई खान पुग्थ्यो के गर्न गयो यता 50 लाख 1 करोड रुपियाँ पैसा लियो नेताहरू मेरो छोरी डाक्टर पढाइदेऊ न मलाई दबाई गरिदेऊ न भन अनि एउटा खोलो बेच्यो आयो एउटा के बेच्यो आयो अनि यिनीहरूको यो तालले गर्दाखेरि नेताहरूको तालले गर्दाखेरि छिमेकीले पनि हेपेको नभए के संसारमा साना देश छैनन् सिङ्गापुर संसारको सबैभन्दा सानो देश तर सबैभन्दा शक्तिशाली छ इजरायल सानो देश शक्तिशाली छ दुबई झन् सानो देश दुबई त मर्निङ वाक गर्ने मान्छेले राम्रो कुद्यो भने 1 घन्टामा पार गरिदिन्छ त्यत्रो देश हाम्रो वैकुण्ठ मानन्दरले कुद्नु भने त 45 मिनटमै पार गरिदिन्छ त्यस्ता देशले संसार हल्लाएर बसेका छन् हामी यस्तो देशका मान्छे आज मागी खाने भएर हिँडेका छौँ झोला बोकेर कहिले जुन तपाईँहरू माग्नुहुन्छ माग्नुहोस् यो अभियानलाई साथ दिने कि नदिने तपाईँहरू भन्नुहोस् अब दिने कि नदिने हौ दिने हो भने भोलि म पत्रकार सम्मेलनहरू म हारेको छैन म हार्दिनँ म हार्दिनँ यो कुरा बुझ्नुहोस् म दुर्गा माता र मेरो 83 वर्षको आमासँग बिदा मागेर आएको म यो नागरिकहरूलाई मुक्ति दिलाउँछु भनेर मलाई प्रचण्डज्यूले खबर पठाउनु भयो 5 लाख रुपियाँसम्म चाहिँ हामी निर्णय गर्थ्यौँ दुर्गाजीको त्यो 7 गतेको आन्दोलन अलिक 2-3 दिन गएदेखि गएको भएदेखि भनेर भन्ने कुरो आयो हेर्नुहोस् मैले 5 होइन त्योभन्दा राम्रो आन्दोलन हुन्छ पर्खिनुहोस् किनभने काठमाडौँको मान्छेले बुझेको छैन नि त दुर्गा वर्षलाई के भनेर लगाएको छ अब बुझ्नुहुन्छ अब कमिटी बनाउनुहोस् गाउँ कमिटी बनाउनुहोस् नगर कमिटी बनाउनुहोस् कुरा बुझ्नुभयो के तयारी हुनुहोस् जतिखेर पनि मैले भनौँ न अब कुनै दिन त्यही मेचीमा बालेको दियो काठमाडौँमा ल्याएर राजाको हातबाट बत्ती बाल्न लाउँछु त्यो दिन एकै दिन गणतन्त्र फ्याँक्ने इज्जत दिलाउने जान्छु म त्यो तयारीमा छु त्यो हेक्का रहोस् सबैलाई त्यो दियो त्यही छ त्यही दियो ल्याएर यहाँ बाल्छ त्यतिखेर तपाईँहरू निस्किने कि ननिस्किने निस्किने हो नि होइन दुर्गा माताको कसम निस्किने हो तपाईँहरू निस्किनु भएन भने त जम्मै मारवाडी लान्छ घर यो कुरो बुझ्नुहोस् मैले के भनेको तपाईँहरू बुझ्नुहोस् मैले मेरो ऋणको लागि चिन्ता गर्नु पर्दैन म तिर्छु म माथि कति अपराध गर्यो सरकारले बनाउनलाई लाइसेन्स दियो मेडिकल कलेजको चलाउनलाई आदेश पनि दिएको छैन र पनि म खपेर बसेको छु कुरा बुझ्नुभयो के त्यसले गर्दाखेरि आज दुबई सिङ्गापुर जति जाँदैछन् नि नेता बाहिर जाँदैछन् नि सबै पैसा मिलाउनु सबै सबै त्यस कारणले गर्दाखेरि हाम्रो देश स्टार्ट पल्टिसकेको छ तपाईँहरूसँग
एक किलो मासु दिल खोलेर किनेर खाने पैसा छ त एउटा ज्याकेट जाडामा नि फेर्ने पैसा छ आज कहाँ पुर्याए त मुलु पैसा जति कहाँ छ थाहा छ नेता अनि मारवाडीसँग छ हाम्रै पैसा राख्न लगाएर हाम्रै घर जग्गा जमिन सबै लटीपटी लटीपटी हिजो 7% दिएको ब्याज आज 28% पुर्याएको छ कसरी तिर्छ व्यापार छ यो मैले यही त भनेको नि 7% दिएको 7% गर न किन 28 गर्छौ नतिर्न सक्ने गरिबको पैसामा मिना गर्दै भनिरहेको छ त म भनेपछि यहाँ हाम्रा मिडिया कर्मी साथीहरूलाई अनुरोध के गर्छु भने तपाईँहरू त्यसमा पनि यो खास गरेर अब यो मेन स्ट्रिमका मिडियाले कमाइसकेको छ अहिले मैले सुनेको कुन मिडियाले 8 महिनाको तलब दिएको छैन अरे आन्दोलनमा छन् अरे साथीहरू अति राम्रो लेख्थे क्या साथीहरूले र बोलाइहाले धनी मालिकहरूलाई 3 महिनादेखि अब यहाँ तलब पाएको छैन अब हेर्दै जानुहोस् पुष बसन्त पछाडि तलब खुवाउन सक्दैन भर्खर मात्रै म तपाईँलाई भन्दैछु यो चितवनको कुरो चितवनमा कोवारीमा सुद्धा कमिसन हौ 6 जना मान्छे झुनिएर मारे चितवनको मेयरले गर्दा कमिसनमा त्यो के भन्छ यो कवारी उठाउनेमा कमिसन नगरपालिकाले गरेर कवारी नउठाएर 6 जनाले आत्महत्या गरे ओल्डलिङ भन्ने छ कसरी पैसा तिरिन्छ अहिले हाम्रो बोधराजीले त भन्नुभयो ओल्डलिङ भन्ने नेपालमा त त्यसले सालको 96 लाख डलर भनेको 1 अर्ब 30 करोड जति 40 करोड जति प्याज चलेको छ एनसिएल मैले 2 वर्ष अगाडि भाग्छ भनेको भाग होइन अब यो 16 जना मारवाडी भागेपछि के हुन्छ हालत हेर्दै जानुहोस् अरू भाग्ने धेरै छन् नेताहरू भाग्छन् किनभने नेताहरू यिनीहरूलाई अब कसैले पत्याउँदैन यिनीहरूका छोरी चेली छोरा ज्वाइँ सबै बाहिर सेटल भइसकेका छन् यिनीहरू जाने मात्रै हो दिल्ली दबाई गर्ने न्युले गरेर उतै जान्छ पासपोर्ट छँदैछ बुझ्नुभयो कुरो त्यसले गर्दाखेरि म तपाईँहरूसँग अरू कुरा केही माग्न आएको तपाईँहरूसँग भोट माग्न आएको होइन तपाईँहरूसँग एउटै सहयोग माग्न आएको तपाईँहरू एउटा कमिटी बनाएर राम्रोसँगले आन्दोलनको तयारी गर्नुहोस् जनविद्रोहको तयारी गर्नुहोस् म यो पार्टीको म त्यो पार्टीको नभन्नुहोस् तपाईँहरूको कुनै पनि पार्टीले तपाईँहरूको ऋण तिर्दैन मैले यही केपी ओलीको लागि 8 देखि 10 करोड रुपियाँ खर्च गर्ने यही प्रचण्डको लागि हो तपाईँको 20 देखि 25 करोड रुपियाँ खर्च गर्ने मान्छे दुर्गापुर चाहिँ यहाँ जिउँदो छ यहाँ तपाईँको जनयुद्ध हुँदाखेरि नि 450 प्रेसर कुकर किनेर पुर्याउने मान्छे मै यहाँ सूर्य नेपाल हुनुहुन्छ दाइ यहाँ बुढो दाइ उहाँहरूलाई थाहा छ उहाँहरू राजावादी मान्छे नगर्न दुर्गा भाइ भन्नुहुन्थ्यो होइन गणतन्त्र ल्याएपछि के न फल्छ भनेको जम्मै फल हो आज बिहान मात्रै रसियामा 6 जना मान्छे मरे गोली खाएर भनेर मलाई निकालिदिनु पऱ्यो भनेर आएका छन् अनि म सरकार हेर्नु न मेरो घरमा मान्छेको भिड हेर्नुहोस् लास ल्याउन पाएनन् अरे लाएन त्यस कारणले गर्दाखेरि मेरो विचार के हो भन्दाखेरि विदेशका जेलमा 7,000 भन्दा बढी युवाहरू जेलमा छन् त्यो 7,000 युवाहरूको घरमा दसैँ भयो त तयार भयो त्यो 7,000 युवालाई ल्याउने कोसिस कुन चाहिँ नेताले गर्यो आज तर मैले 46 जनालाई झिकेर ल्याउने मान्छे म 27 वटा सब ल्याएँ मैले विदेशबाट तर मलाई सब ल्याउँदा सुन ल्यायो भन्थ्यो सुन ल्यायो भने त भन्सार के हेरेर बस्थ्यो त्यहाँका पुलिस के हेरेर बस्थ्यो 300 जनाभन्दा बढी नेपाली चेलीहरू उद्धार गरेर देशमा ल्याए आफ्नो पैसा खर्च गरेर 4 जना तपाईँको डिप कोमामा गएको मान्छे लिएर आएँ हस्पिटलबाट एउटा राशिद हस्पिटल भन्ने छ एउटा कुन हस्पिटल नाम आउँदैन त्यहाँबाट ल्याए आज काम गर्दा पनि सन्चो छैन नगर्दा पनि सन्चो छैन त्यसले गर्दाखेरि अब यो देश त के भयो तपाईँलाई थाहा छ पुलिस एमालेको पुलिस काङ्ग्रेसको पुलिस माओवादीको हेर्नुहोस् न्यायाधीश एमालेको न्यायाधीश काङ्ग्रेसको न्यायाधीश माओवादीको अनि तपाईँ हामीले न्याय पाउने कसले न्याय पाउनु कसरी न्याय पाउनुहुन्छ त्यसले गर्दाखेरि तपाईँले के बुझ्नुहोस् भने म एउटा कुरो के चाहन्छु भने अब जनविद्रोहको खाँचो छ अब जनविद्रोह गर्नुपर्छ भोलि हामी
नयाँ कार्यक्रम भोलि पत्रकार सम्मेलन गरेर 9:30 बजी साथीहरूलाई मैले भनिरहेको छु मेरो घरमै हुन्छ पत्रकार सम्मेलन अब बाहिर त गइसक्नु छैन फेरि कालोमा सुधोलिहाल्छ अहिले त मैले नि लुगा फाटो जम्मै बोकेर हिँड्छु कालो मोसो पनि दल्छन् फेरि हाल्नु पऱ्यो फेरि पुलिसले पक्रेर लग्यो भने उहाँ लुगा सुगा जम्मै हुन्छ सुत्नु पनि पऱ्यो नि त कुरो पनि होइन कति सुत्दा भने नि अब यहाँ भन्नु हुँदैन त्यो अस्ति युवा सङ्घले के नै गर्छु भन्थ्यो त्यहाँ हाम्रो 30-35 जना चेलीहरू राति 11:30 बजी अब महिलाहरू कसरी सुत्या हुन्छन् त्यस्तो ठाउँमा गएर त्यो लुगा पनि लाउन दिएन त्यो कुरालाई मुद्दा हालेको 7 जना पुलिसका श्रीमती थिए आजसम्म मुद्दा दर्ता लिएको छैन हेर्नुहोस् है मेरो पिए हस्पिटल गएको पक्रेर लग्यो हेर्नु न अचम्म होइन अनि म एउटा कुरा के भन्छु भने पुलिस प्रशासनका साथीहरूलाई भरे गरेर क्रान्तिवीर हेर्नु भन्छु यस्तो भएर बाँच्नुभन्दा बरु यस्तो गरेर सल्युट गर्नुभन्दा आफ्नो हात काट्नुहोस् 25,000 रुपियाँको लागि जागिर नखानु जागिर नखानु त्यो फुली नलाउनु यो फुली नलाउनु बेकार छ बेकार छ बरु योभन्दा राम्रो भोकै बस्नु डाल्नु तातो पानी खाएर बस्नु भ्रष्टलाई सल्युट गर्ने भ्रष्टलाई त्यसले गर्दाखेरि के आउँछ फेरि र हाम्रो अहिले अभियान भनेको देशभरि छ अब हामी गाउँमा लघुवित्त र सहकारीलाई प्रश्न दिँदैनौँ हामी एक्सनमा गएका थिएनौँ यो कुरामा क्लियर हुँदा हुन्छ अब हामी जान्छौँ हामी नागरिक दस्ता खडा गरेर नागरिक सरकार गठन गर्दैछौँ हामी भोलिदेखि सार्वजनिक गरेर अघि बढ्छौँ र हामी गरिबलाई मर्न दिँदैनौँ नागरिकहरूलाई झुन्डिएर मर्न दिँदैनौँ हाम्रो कुरा त्यो कि हाम्रो कुरा त्यो भन्दै